नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको भिडियोमा चाहिँ विशेष गरी नेपालमा एउटा नयाँ कम्पनीले बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ निष्कासन गर्न लागेको छ। सो चाहिँ मिडिया लाइनको कम्पनी रहेको छ, डी सोम नेपाल कम्पनीले आइपिओ निष्कासन गर्न लागेको छ। सोको बारेमा आज हामी भिडियोमा चर्चा गर्नेछौँ, कति किता निकाल्दैछ यो, कस्तो कम्पनी रहेको छ र यस कम्पनीको आइपिओमा चाहिँ हामी जस्तो सर्वसाधारणले आइपिओ लगानी गर्न पाउँछौँ कि पाउँदैनौँ। सोको बारेमा विस्तृत रूपमा आज म यस भिडियोमा चर्चा गर्नेछु। भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइसेयरको अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ, डी सोम नेपाल नामक कम्पनीले आइपिओ निष्कासन माग गर्दैछ। एक वर्ष अगाडि नै धितोपत्र बोर्डमा आवेदन दिएको थियो भने चाहिँ सो समयमा सो कम्पनीले ₹100 अङ्कित दरमा आइपिओ निष्कासन गर्न लाए तापनि अहिले भने यस कम्पनीले बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ निष्कासन गर्ने भएको छ। सो कम्पनीले 23,85,000 किता सेयर चाहिँ बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ निष्कासन गर्न लागेको हो भने चाहिँ साथीहरू, नेपालमा चाहिँ बुक बिल्डिङ प्रचलन चाहिँ एकदम नयाँ हो भने चाहिँ यसअघि चाहिँ सर्वोत्तम सिमेन्टले चाहिँ बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ निष्कासन गर्ने प्रक्रिया सुचारू गरेको छ भने चाहिँ सो हालसम्म चाहिँ निष्कासन भएको छैन, सो पनि प्रक्रियामै रहेको छ। र त्यसै गरी बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ निष्कासन चाहिँ जुनसुकै कम्पनीले पनि गर्न सक्दैन, त्यसका लागि चाहिँ विविध मापदण्डहरू रहेको छ। सो मापदण्ड अनुसार चाहिँ बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ निष्कासन गर्नको लागि चाहिँ कुनै पनि कम्पनी चाहिँ निरन्तर 3 वर्षदेखि नाफामा हुनुपर्दछ भने चाहिँ सो कम्पनीको नेटवर्थ चाहिँ ₹150 माथि हुनुपर्दछ। साथीहरू, यसै बिच डी सोमको नेटवर्थ पनि 150 माथि भएको हुनाले चाहिँ यस कम्पनीले चाहिँ बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ निष्कासन गर्न लागेको हो भने चाहिँ बुक बिल्डिङ प्रक्रियामा चाहिँ हामीले 50 किताभन्दा कम आवेदन दिन पाउँदैनौँ भने चाहिँ सो कम्पनीले चाहिँ हाललाई प्रति सेयर मूल्य चाहिँ ₹750 राख्ने चाहिँ निर्णय गरेको छ। र जुन चाहिँ हिसाब गर्दाखेरि 50 × 750 गर्दाखेरि 37,500 पर्न आउँदछ। साथीहरू, यदि तपाईँलाई यो सेयर चाहिँ यदि परेको खण्डमा चाहिँ एकमुष्ट तपाईँले 50 किता एकमुष्ट रूपमा पाउनुहुनेछ, किनकि बुक बिल्डिङ प्रक्रियामा चाहिँ तपाईँलाई परेको खण्डमा चाहिँ 10 किता नभइकन एकमुष्ट रूपमा 50 किता तपाईँले पाउन सक्नुहुनेछ। हस्त साथीहरू, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।